बालुवाटार स्थित सरकारी निवासमा सर्वपक्षीय भेलामा उहाँले स्वदेशी उत्पादनले नपुगे आयात गर्न तथा अक्सिजन प्लान्ट स्थापना लगायतको काम गर्न निर्देशन दिनुभएको हो। उहाँले अक्सिजन आयातमा समस्या भए सरकारले तत्काल सम्बोधन गर्ने, अक्सिजन उद्योगहरूमा 24 घन्टा विद्युत आपूर्तिको व्यवस्था मिलाउने बताउनुभयो। उत्पादनको सन्दर्भमा हामीले हाम्रा सबै प्लान्टहरू जो जति प्लान्टहरू छ तिनलाई म्याक्सिमम क्षमतामा सुचारू गर्नुपर्छ। त्यसका निम्ति यदि मेन्टेनेन्स आवश्यक छ मेन्टेनेन्स गर्ने, र मेन्टेनेन्स ठिकै छ उत्पादन गर्न सक्छ, अरू कुराहरू जस्तो आवश्यक मात्राको अटुट विद्युत आपूर्तिको समस्या जस्तो कुराहरू छ भने त्यो अटुट विद्युत आपूर्ति जस्ता कुराहरूको पनि समस्या समाधान गर्ने। उहाँले उत्पादन वृद्धि, आयात र प्लान्ट स्थापना गर्ने कार्य सँगसँगै अघि बढाएर तत्काल अक्सिजन आपूर्तिलाई प्रभावकारी बनाउने ढङ्गमा अघि बढ्न उहाँले उद्योग व्यवसायीलाई आग्रह गर्नुभयो। सङ्कटको समयमा अत्यावश्यक वस्तुहरूमा अनुचित लाभ लिने काम नगर्न पनि आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले भ्रमपूर्ण ढङ्गले अक्सिजनको माग बढाउने काम भएको दावी समेत गर्नुभयो। र औषधि व्यवसायीहरू अथवा व्यापारीहरूले अति महँगो लिएर बेच्ने, रेमडेसिभिरको खासै ठुलो तात्विक गुण त त्यस्तो छैन होला, त्यसले अलिकति केही रिलिफ गर्ला, या प्लाज्मा फेरोसिस त्यत्रो महत्त्व राख्दैन होला, तर पनि मान्छेहरूको चाहिँ त्यो विश्वास छ। त्यसबाट अनुचित लाभ लिने खालका कुराहरू किनचित हुन सक्दैन। हामीले 10% कति लागतभन्दा 10% नाफा दिउँ त्योभन्दा बढी यस्तो अवस्थामा दिन पनि मिल्दैन, लिन पनि मिल्दैन। उहाँले अस्पताल लगायत अति आवश्यक सेवाका हटलाइनमा पालो लगाएर भए पनि फोन रिसिभ हुने व्यवस्था मिलाउन निर्देशन दिनुभयो। हटलाइन भनेको जति बेर पनि उठाउनलाई राखेको हटलाइन उठ्यो भने त न्युज भएन, उठेन भने चाहिँ टिप्पणीको विषय हो, त्यस कारण त्यो मात्रै आएको पनि होला, तर उठ्दैन भन्ने चाहिँ आम गुनासो छ। त्यस कारण त्यहाँ पालो लगाएर मान्छे स्ट्यान्ड बाई हुनुपर्दछ। देशभरिको हस्पिटलहरूसँग, एडमिनिस्ट्रेसनसँग, पुलिस अफिसरहरूसँग त हटलाइन नै हुनुपर्छ। महामारीमा के कस्ता समस्या देखिएका छन्, कसरी समाधान गर्न सकिन्छ भनेर सङ्घ सरकारले सहयोग गर्न खोज्दा त्यसलाई अस्वीकार गरी प्रदेशलाई राज्य रजौटा जसरी चलाउन खोजेको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री ओलीले नेपालको स्वास्थ्य प्रणाली नै कोल्याप्स भयो भनिएकोमा आपत्ति जनाउनुभयो। उहाँले स्वास्थ्य प्रणालीमा देखिएका केही समस्यालाई लिएर सिङ्गो स्वास्थ्य प्रणाली नै कोल्याप्स भयो भन्न नमिल्ने तर्क गर्नुभयो। सिस्टम नै कल्याप्स हो भन्ने खालको एक्सप्रेसनहरू हामीले लिँदाखेरि त्यसले कस्तो इम्प्रेसन दिन्छ कि हाम्रो सिस्टमै कल्याप्स हो, हाम्रो हेल्थ सिस्टम, मेडिकल सिस्टम नै कल्याप्स हो। कल्याप्स भनेपछि बिरामी कल्याप्स हो भनेको समाप्त हुन्छ, त्यो कल्याप्सै भइसकेपछि त्यो दिन समस्याहरू छन् केही, तर कल्याप्स भएको होइन। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जालमा राख्न र प्रचारात्मक भन्दा पनि वास्तविक परोपकारी र मानवीय सहयोगलाई प्रभावकारी ढङ्गले अघि बढाउन आग्रह गर्नुभयो।